साथीहरु हजुरहरु हुनुहुन्छ मेरो युट्युब च्यानल एस टेक्निकल च्यानलमा हजुरहरुलाई स्वागत छ। के तपाईहरुले पनि फेसबुक चलाउँदा एउटा समस्या आकै होला। हजुरहरुको बर्थडे डेट फेसबुकमा इन्करेक्ट भएको कारणले हजुरहरुको साथीलाई नोटिफिकेसन गएको होला। त्यसपछि हजुरहरुलाई विश गर्नुपर्ने भएको होला। हजुरहरुले त्यसलाई प्राइभेट राख्नुहोस्। हजुरको बर्थडे इन्करेक्ट छ भने फेसबुकमा हजुरले प्राइभेट कसरी राख्ने भनेर हजुरले यो भिडियोमा जानकारी दिन गइरहेको छु। हजुरले यो भिडियोलाई स्किप नगरिकन हेर्नु होला। हजुरहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइबमा अटाउनुहोस्, साइडको घन्टीमा अटाउनुहोस् अनि अलमा राख्नुहोस् नयाँ भिडियोको जानकारी पाउनको लागि। हजुरले पहिला सुरुमा आफ्नो फेसबुक खोल्नुहोस्। जुन फेसबुक खोलिनुहुन्छ मैले फेसबुक लाइट ओपन गरेँ। थ्री डटमा अटाइ गएपछि हजुरले आफ्नो प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गएपछि हजुरले एडिट प्रोफाइलमा जानुहोस्। मुनि गएपछि हजुरले देख्न सक्नुहुन्छ बेसिक इन्फो भनेको हुन्छ, त्यहाँ मुनि बर्थडे हुन्छ। हजुरले बर्थडेको साइडमा पेन्सिलको आइकनमा अटाउनुहोस्। पेन्सिलको आइकनमा अटाएपछि देख्न सक्नुहुन्छ बर्थडे भनेको छ। हजुर देख्न सक्नुहुन्छ यहाँ अर्को जस्तो लोगोमा अटाउनुहोस्। अर्को जस्तो लोगोमा अटाइ देख्न सक्नुहुन्छ पब्लिक फ्रेन्ड्स वान लिमिट क्लोज फ्रेन्ड भनेको छ। हजुरले फ्रेन्ड्समा गऱ्यो भने आफ्नो साथीलाई मात्रै जानेछ, वान लिमिट गऱ्यो भने तपाईँलाई मात्रै हुनेछ अनि क्लोज फ्रेन्ड गऱ्यो भने आफ्नो क्लोज फ्रेन्डलाई मात्रै हुनेछ। मलाई मात्रै हुनको लागि मैले वान लिमिटमा अटाएँ। हजुरले देख्न सक्नुहुन्छ मैले वान लिमिटमा अटाएपछि यहाँ के अरे लकको आइकन छ। हजुरले फेरि मुनिपट्टि जानु बर्थडे इयरमा गएपछि नि हजुरले वान लिमिट गर्नु होला। वान लिमिट गरेपछि देख्नुभयो चाबीको आइकन आइरहेको छ। मुनिपट्टि गएपछि सेभ गर्नुहोस्। सेभ हुने छैन हजुरको बिचमा हटाएर हजुरले ब्याकग्राउन्डबाट हटाइदिनुहोस्। फेरि फेसबुकमा अटाउनुहोस्। फेसबुक ओपन गरेपछि फेरि प्रोफाइलमा जानुहोस्। हजुरले प्रोफाइलमा गएपछि एडिट प्रोफाइलमा जानुहोस्। एडिट प्रोफाइलमा अटाएपछि हजुरले देख्न सक्नुहुन्छ बर्थडेमा हजुरलाई म देखाउन गइरहेको छु। हजुरले बर्थडेमा जानुहोस्। बर्थडेमा गएपछि हजुरले देख्न सक्नुहुन्छ मेरो लक लागिरहेको छ। हजुरले यो चाहिँ कसलाई नोटिफिकेसन जाने छैन, हजुरले मात्रै हेर्न सक्नुहुन्छ। हजुरलाई यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, सब्स्क्राइब गरिदिनु अनि मेरो च्यानललाई साइडको आइकनमा थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनको लागि। आजको लागि यति नै। जय नेपाल।